तथा नागरिक उड्डयन मन्त्रालय र मन्त्रीको तर्फबाट युवा भवनको उपलक्ष्यमा हार्दिक न्यानो अभिवादन म व्यक्त गर्न चाहन्छु। सबभन्दा पहिला त यहाँहरूसँग म क्षमा माग्न चाहन्छु। निर्धारित समयमा म आउन सकिनँ। पशुपतिको सरसफाई कार्यक्रम पछाडि चारवटा कार्यक्रम सकेर म यहाँ आइपुग्नु पर्ने भएको हुनाले तपाईँहरूले चिठीमा निर्धारण गरिदिएको समयमा आउन नसक्दा म आफू दुःखी पनि छु। तर सगरमाथा जस्तै छाती, सागर जस्तो मन भएको तपाईँ आयोजकहरूले उपस्थित महानुभावहरूले यो परिस्थितिलाई बुझेर क्षमा दिनुहुन्छ भन्ने मलाई विश्वास छ। इतिहासमा किराँतीहरूको पुर्खाले शासन गरेको ठाउँ जो एलाखुम, साँच्चै भन्नुपर्दा किराँतीहरूको पुर्खा हाङ्गेलम्बर यो देशमा नजन्मिएको भए आज नेपालको मानचित्र रहन्थ्यो कि रहन्थेन होला भन्ने एउटा प्रश्न रहन्थ्यो। नेपाली राज्य सत्ताको राजनैतिक, आर्थिक, सांस्कृतिक कुटनीति र वैदेशिक जकाल्ने महान ती एलम्बर थिए जसको सन्तान हो हामी। हामी आज 9 लाख किराँती भनेर विश्वमा जहाँ जहाँ छरिएर बसे पनि एउटै धनबाट छुटेका हामी किरहरू हौँ। हाम्रो जरा, हाम्रो रूप र हाम्रो जमिन एउटै हो। हामी पहिला पुर्खाले शासन सत्ता चलाएको यो इलाको काठमाडौँमा पूर्वी पहाडको भोजपुर खोटाङबाट काठमाडौँ आउँदाखेरि हामीलाई विदेश जस्तो लाग्थ्यो। 2-3 दिनसम्म आमाले लगाइदिएको झोलाको चामल, गुन्द्रुकको तरकारी पकाउँदै खाँदै हामी घरान झर्थ्यौँ र घरानबाट हामी गाडी घरानबाट गाडी चढेर रातभरिको यात्रा पछाडि कलम्तीमा लिएर रातिको 4 बजी गाडीले उतार्थ्यो। हामी बास बस्नु कहाँ जाने होला भनेर हामीलाई चिन्ता लाग्थ्यो। आजभन्दा 15-20 वर्ष अगाडिको कुरा। तर समयले गोल्टे फेर्दैछ। हिजो कलम्तीमा आएर रातको 4 बजे गाडीको तार बालेर जाडो छल्दै हात सेकाउँदै थपथकिएको शरीरलाई सम्हाल्दै बासको खोजीमा हिँडे काठमाडौँमा किराँतीहरू आज यत्रो टुरी खेलमा ग्राउन्डमा धेरै भेला भएर हामी साकेलो मान्छे भइसकेको यो समयसँगै फेरिएको कुरा हो। हामी नहुँदा पनि यो समाजमा, यो समुदायमा, यो सिरी जाति हामी जन्मिनु त के हाम्रो बुवा, हाम्रो आमा, हाम्रो बाजे बराजु जन्मिनुभन्दा अगाडि पनि यी सृष्टिदेखि नै यो माटोमा, यो धरतीमा हाम्रा पुर्खाहरूले यो सिरी नाचेर आएको छ। समयसँगै हामी पनि जन्मने, हुर्कने र वृद्धा हुने, मर्ने त छँदैछ प्रकृतिको नियम। हामी यो धरतीमा रहे पनि नरहे पनि यो सिरी त रहिरहने। हामी हाम्रो सिलीमा केवल ढोल झेम्पाको तालमा हामी नाचेका मात्रै छैनौँ, हामी वरिपरि घुमेका मात्रै छैनौँ। हाम्रो प्रत्येक सिलीमा पुर्खाको इतिहास, पुर्खाले गरेको वीरताको गाथा, पुर्खाले गरेको दुःखको इतिहासहरू खोलिएका छन्। बताइसु भन्छु, हाम्रो सिलीहरूमा
सिनी मात्र छैन साच्चै नै हामीले ज्ञानको आँखा खोल्नेउ भने हाम्रो सिनीमा धेरैवटा विश्वविद्यालयहरू छन् ती विश्वविद्यालयमा हामीले धेरै ज्ञान आर्जन गर्न सक्छौँ त्यसलाई हामीले सुरक्षित र संरक्षित गर्दै आउने पुस्तालाई हस्तान्तरण गर्नुपर्ने पनि हाम्रो दायित्व छ हामी मात्रै होइन नेपाली समाजको कुरा गर्ने भने हामी साँच्चै एउटा सुन्दर बगैँचामा फुलेको फुल जस्तै समाज छौँ कुनै एउटा फुलमा एउटै मात्रै सुन्दरताको फुल फुलेको खण्डमा बगैँचाको शोभा नहुने जस्तै हाम्रो नेपाली समाजमा हामी विविधताले भरिएका छौँ प्रत्येक 100 मिटर पर जाँदाखेरि हामी फरक भाषा भेट्छौँ प्रत्येक 100 मिटर पर जाँदाखेरि हामीले फरक पहिरन भेट्छौँ फरक खाने स्वादहरू भेट्छौँ हाम्रो भाषा संस्कृति हामी फरक भेट्छौँ हामी फरक फरक अस्तित्व बोकेर बाँचेको यो समाज फेरि एकतापूर्ण ढङ्गले मिलेर बस्नु हाम्रो अनौठो चरित्र यही त हो हाम्रो सम्पत्ति हामी संस्कृतिको ठुला ठुला सम्पदाहरू बोकेर बाँचेको नेपाली समाज भव्य प्रकृतिको सम्पदाहरू प्राप्त गरेको नेपाली समाज आज हामीले विश्व सामु हाम्रा प्राकृतिक र सांस्कृतिक सम्पदाहरूलाई चिनाउन देखाउन सकिराखेका छैनौँ आज आर्थिक विकासको क्षेत्रमा प्रकृति र संस्कृतिको सम्पदालाई विश्व सामु देखाएर पाउन भित्राएर आर्थिक विकासमा जति योगदान गर्नुपर्ने हो गर्न सकिराखेका छैनौँ तर सधैँ यस्तो हुँदैन हाम्रो प्रकृतिको कुरा गर्ने हो भने हाम्रो सगरमाथा विश्वको शिर हामीसँग अग्लो हिम श्रृङ्खलाहरू पहाड तराई हामीसँग प्रत्येक 1 घन्टामा 1 घन्टाको यात्रामा मुटु कठाङ्ग्रिने मौसम